नमस्ते, म रोहन बजनकार र हामी यस भिडियोमा वाट इज स्टेटा र स्टेटाको बेसिक कन्सेप्टहरूको बारेमा चाहिँ हामीले कुरा गर्छौँ। र अब हाम्रो यस स्टेटा मैले यहाँ खोलेको छु र स्टेटाको हाम्रो बेसिक लेआउट भनेको जस्तो मैले यहाँ खोलेको छु त्यस्तै देखिने हो। र यसमा चाहिँ मेरो सेतो कलरको छ र हाम्रो कसैकोमा चाहिँ ब्ल्याक कलरको हुन्छ। हाम्रो यो चाहिँ हाम्रो आफ्नो प्रिफरेन्स अनुसारले चेन्ज गर्न मिल्छ। अब हाम्रो लेआउटमा चाहिँ हाम्रो माथिपट्टि चाहिँ हाम्रो मेनु छ। यो मेनुमा चाहिँ हाम्रो फाइल, एडिट, डेटा, ग्राफिक्स, स्ट्याटिस्टिक्स, युजर, विन्डो एन्ड हेल्प भन्ने चाहिँ हाम्रो हाम्रो मेनुमा हाम्रो कमान्डहरू छन् वा मेनुमा हाम्रो चाहिँ अप्सनहरू छन्। र ठ्याक्कै त्यसको तल भनेको हाम्रो चाहिँ क्विक मेनु हो। यिनीहरू चाहिँ क्विक बटन। अब यो भनेको हाम्रो ओपन हो, यो बिचको हाम्रो सेभ हो। अब यो चाहिँ हाम्रो प्रिन्ट गर्ने हो। त्यसै गरी यहाँ चाहिँ डु फाइलहरूको छ। यो चाहिँ हाम्रो डु फाइल खोल्ने हो। यो चाहिँ एडिट गर्ने हो। यो चाहिँ ब्राउज गर्ने हो। हाम्रो चाहिँ अब कुनै एउटा डेटा छ भने डेटा ब्राउज गर्ने हो यसले। अब त्यसै गरी हाम्रो चाहिँ अब लेफ्ट साइडबाट गयो भने चाहिँ लेफ्ट साइड पेनमा हिस्ट्री भन्ने छ। हिस्ट्रीमा चाहिँ के आउँछ त भन्दा अब अनि मैले कुनै कमान्ड चाहिँ मैले यसो युज गरेँ भने चाहिँ कमान्डको चाहिँ यता हिस्ट्रीमा आएर कमान्डको बस्छ। मानौँ कि मैले चाहिँ कमान्ड गर्दै गर्दै गएँ भने सबै कमान्ड चाहिँ हिस्ट्रीमा आएर सेभ भइरहन्छ। यहाँ कमान्ड लेखाएको छ होइन। अब त्यो पछि चाहिँ हाम्रो तलपट्टि हेऱ्यो भने चाहिँ के आउँछ त भन्दा यहाँ चाहिँ तलपट्टि चाहिँ d/statistical software/ भनेपछि यो चाहिँ हाम्रो फाइल पाथ हो क्या। मानौँ कि मैले यसमा कुनै काम गरेँ भने चाहिँ अब चाहिँ कुनै मैले फाइल यसमा सेभ गरेँ भने चाहिँ त्यो फाइल गएर चाहिँ यो कमान्ड गरेर सेभ हुन्छ। d/statistical software/ भनेर चाहिँ यो फाइल पाथमा गएर सेभ हुन्छ। र हाम्रो यो बिचकोमा भनेको चाहिँ के हो त भन्दा चाहिँ बिचकोमा चाहिँ हामीले कुनै पनि कमान्ड दाब्यौँ भने त्यो कमान्डले काम गर्छ। त्यो कमान्डले काम गरेको रिजल्ट चाहिँ बिचमा आउँछ। अब मैले यहाँबाट गरेँ भने चाहिँ अब यो बिचको हाम्रो कमान्ड भने बिचको हाम्रो पोर्सनमा चाहिँ यो चाहिँ हाम्रो रिजल्ट पोर्सन हो। रिजल्ट पोर्सन। अब यसमा चाहिँ हाम्रो कमान्ड आउँछ। कमान्ड सेभ हुन्छ यसमा चाहिँ। अब यो तलको भनेको चाहिँ तलकोमा के हुन्छ भन्दा चाहिँ राइटिङ कमान्ड। यो चाहिँ हाम्रो यो यहाँ चाहिँ हाम्रो कमान्ड लेख्छौँ र हामीले चाहिँ यो लेखेको कमान्ड चाहिँ यता आएर चाहिँ बस्न आउँछ। र यो चाहिँ हाम्रो भेरिएबल सेक्सन हो। मैले यहाँ कुनै पनि भेरिएबल इम्पोर्ट गरेको छैन। यसमा चाहिँ हाम्रो भेरिएबल्सहरू आउँछ। हामीले कुनै डेटा सेट इम्पोर्ट गर्यो भने यसमा त्यो डेटा सेटको भेरिएबल्सहरू आउँछ। भेरिएबल्स आउँछ र तलपट्टि चाहिँ भेरिएबलको प्रोपर्टी आउँछ। तलपट्टि चाहिँ प्रोपर्टिज अफ भेरिएबल। हाम्रो यो तलपट्टि चाहिँ भेरिएबलको प्रोपर्टी आउँछ। अब यसरी हेर्दा चाहिँ अब हाम्रो के भयो त भन्दा हाम्रो यो तलको चाहिँ हाम्रो कमान्डले लेख्ने ठाउँ भयो। यता चाहिँ मैले अब कुनै पनि मैले चाहिँ डेटा सेट इम्पोर्ट गरेँ भने भेरिएबल्स आउने ठाउँ भयो र तलपट्टि चाहिँ मेरो भेरिएबलको प्रोपर्टी आउने ठाउँ भयो। भनेपछि हाम्रो यहाँ हामीले के देख्यौँ त भन्दा चाहिँ हाम्रो होल स्टेटामा चाहिँ मेन बक्स भनेको हाम्रो यहाँ 5वटा बक्स छ। एउटा कमान्ड सेभ हुने बक्स छ, एउटा कमान्ड लेख्ने बक्स छ, एउटा रिजल्ट आउने बक्स छ सेक्सन छ, अर्को भेरिएबल्स डिस्प्ले हुने सेक्सन छ र अर्को लास्टमा चाहिँ भेरिएबलको प्रोपर्टी चाहिँ डिस्प्ले हुने सेक्सन छ। अब यो माथिपट्टिको मेनु भइहाल्यो। र हाम्रो स्टेटा भनेको चाहिँ कस्तो हो त भन्दा इट्स बोथ मेनु ड्रिभन एन्ड कमान्ड ड्रिभन हो। यो के हो त भन्दा चाहिँ यसमा चाहिँ स्टेटा भनेको चाहिँ इट्स कमान्ड प्लस मेनु ड्रिभन। अब यसको अर्थ के हो त भन्दा चाहिँ मैले यहाँ कमान्ड पनि लेख्न सक्छु यो कमान्ड विन्डोमा र मैले यहाँ माथिबाट चाहिँ सबै यहाँ अब यो अप्सन छ। यो मेनुमा अप्सनमा गएर मलाई जे निकाल्नु छ त्यो चाहिँ मैले यहाँबाट चुज गरेर निकाल्न मिल्छ। त्यही भएर चाहिँ यो दुवै यो कमान्ड पनि ड्रिभन हो, मेनु पनि ड्रिभन हो। र यसमा चाहिँ हामीले अब यो भिडियोमा चाहिँ एउटा इम्पोर्ट गरी हेरौँ, डेटा इम्पोर्ट गरी हेरौँ। डेटा इम्पोर्ट गर्दा चाहिँ हामीले के गर्छौँ त भन्दा चाहिँ विल गो टु फाइल। अब फाइल अप्सन त्योभन्दा पहिला चाहिँ हामीले एकचोटि यसलाई रिभ्यू गरौँ। हाम्रो चाहिँ माथिको मेनुबाट चाहिँ के गर्न मिल्छ रिभ्यू गरौँ।
यो फाइल मेनुमा गयो भने चाहिँ के हुन्छ त भन्दा चाहिँ यो ओपन गर्न मिल्यो। ओपन मिन्स के छ भन्दा मेरो कुनै एउटा स्टेटा फाइल छ र हाम्रो स्टेटा फाइलको एक्सटेन्सन चाहिँ .dta हुन्छ। यसको एक्सटेन्सन चाहिँ एक्सटेन्सन अफ स्टेटा हैन, स्टेटा फाइल चाहिँ कस्तो के हुन्छ भन्दा चाहिँ .dta मा हुन्छ है। अनि यसको अर्को भनेको .do पनि हुन्छ। डु फाइल भनेको एउटा चाहिँ कमान्ड लेख्ने फाइल हो। त्यो अहिले हामी यसमा चाहिँ हाम्रो यो चाहिँ पछिकोमा आउँछ। यो हामीले बुझ्नुपर्ने के भन्दा त्यो भने हामीले कुनै एउटा स्टेटा फाइल बनायौँ भने त्यो स्टेटा फाइल चाहिँ .dta भएर चाहिँ हाम्रो सेभ हुन्छ। र हामीले कुनै डु फाइल बनायौँ, डु फाइल भने के हो त? डु फाइल भनेको के हो त भन्दा चाहिँ फाइल टु राइट एन्ड सेभ स्टेटा कमान्ड्स। ल, डु फाइल भनेको चाहिँ फाइल टु राइट एन्ड सेभ स्टेटा कमान्ड्सलाई सेभ गर्ने चाहिँ ठाउँ हो। अब यसपछि चाहिँ मैले अब यहाँ फाइलमा जान्छु। यो हाम्रो मेनु छ भने चाहिँ अब मेनुको बारेमा चाहिँ सरलै चाहिँ भनौँ। यसमा मेनुमा चाहिँ के हुन्छ त भन्दा चाहिँ फाइल मेनुभित्र चाहिँ हाम्रो ओपन भन्ने हुन्छ। ओपनमा चाहिँ हामीले .dta फाइल मात्र ओपन गर्न मिल्छ। मिन्स के त भन्दा स्टेटाको फाइल मात्र ओपन गर्न मिल्छ। त्यसपछि भ्यू गर्न मिल्यो। त्यसपछि डु भनेको डु फाइल भइहाल्यो। यसमा लग भनेको के हो त भन्दा चाहिँ अब मानौँ कि मैले सिस्टममा कुनै काम गरेँ भने यो लग भनेको चाहिँ अब मैले गरेको कामहरूको सबै सेभ हुन्छ। त्यो भने लग फाइलमा सेभ हुन्छ। इम्पोर्ट भनेको चाहिँ के हो भन्दा चाहिँ अब मलाई चाहिँ कुनै फाइल चाहियो तर त्यो चाहिँ .dta होइन। अब कुनै अर्कै फाइल हो, एक्सेल हो होइन, एसपीएसको हो वा आरको फाइल हो होइन, त्यस्तो फाइलमा चाहिँ मलाई लिनु पर्यो भने चाहिँ मैले इम्पोर्ट गर्छु र एक्सपोर्ट गर्नु पर्यो होइन। मलाई चाहिँ .dta फाइल छ, त्यसलाई चाहिँ मलाई चाहिँ एक्सेलमा एक्सपोर्ट गर्नु पर्यो भने एक्सपोर्ट गर्छु मैले। अब प्रिन्ट भइहाल्यो। एक्जाम्पल डेटा सेट भइहाल्यो। यसमा डेटा सेट भन्यो भने चाहिँ अब यसमा सेभ भएको होइन, स्टेटामा चाहिँ हाम्रो इनबिल्ट सेभ भएको एक्जाम्पल आउँछ। अब रिसेन्ट फाइलहरू यो भइहाल्यो। र यो पछि हाम्रो एडिट छ। यो एडिटमा चाहिँ गएर चाहिँ के हुन्छ त भन्दा यसमा कपी पेस्ट गर्ने कामहरू हुन्छ होइन, यसमा फाइन्ड गर्ने कामहरू हुन्छ। यो धेरै प्रयोग गर्दैनौँ हामी। अब यसमा डेटामा चाहिँ के हो भन्दा डेटा डिस्क्राइब गर्ने काम हुन्छ होइन। डेटा डिस्क्राइब मिन्स के त भन्दा चाहिँ डेटाको नाम के हो, लेभल के हो, टाइप के हो, फर्मेट के हो भन्ने चाहिँ डिस्क्राइब गर्ने काम हुन्छ। अब त्यो पछि यहाँ डेटा एडिटर हुन्छ। डेटा एडिटर भनेको के हो? डेटा एडिटरमा दुईवटा हुन्छ। एउटा डेटा एडिट हुन्छ, एउटा डेटा ब्राउज हुन्छ। यो अहिले हामी हेरौँला। अब यसमा चाहिँ सबसे बढी प्रयोग हुने भनेको कम्बाइन्ड डेटा सेट प्रयोग हुन्छ बढी। अब यसमा चाहिँ मर्ज गर्ने हुन्छ। अब मर्ज भनेको के? जोइन गर्ने हुन्छ। इनर जोइन, आउटर जोइन जस्तै हुन्छ। यसमा डेटाबेस जस्तै हो यो पनि। अब सर्ट पनि गर्न मिल्छ। मिन्स के त भन्दा मलाई कुनै डेटा सेट छ भने अब आई क्यान सर्ट इट, सर्ट गर्न मिल्छ मलाई। अब हाम्रो चाहिँ छ नि अब स्मल टु लार्ज, लार्ज टु स्मल सर्ट गर्न मिल्छ। अब ग्राफिक्स भने के हो त भन्दा चाहिँ ग्राफिक्समा चाहिँ हाम्रो यसमा फिगर चार्टहरू बनाउने हुन्छ। र फिगर चार्ट बनाउने काम चाहिँ हामी ग्राफिक्स थ्रुबाट गर्छौँ। र यसमा चाहिँ हाम्रो विभिन्न अप्सन छ। बार चार्टहरू छ, डट चार्ट, पाई चार्ट, बक्स प्लट। यसमा चाहिँ एकदमै धेरै नै अप्सनहरू छ। त्यो पछि स्ट्याटिस्टिक्समा गएर चाहिँ हामीले के गर्छौँ भन्दा एनालाइज गर्छौँ। यसमा चाहिँ अप्सन छ, त्यही भएर मैले मेनु ड्रिभन भनेको थिएँ। मैले मेनु ड्रिभन पनि हो, यो हाम्रो कमान्ड ड्रिभन पनि हो। मैले यहाँ कमान्ड लेखेर पनि मैले यहाँ सबै यहाँको चाहिँ मैले फिचर्सहरू प्रयोग गर्न सक्छु। अब त्यो पछि चाहिँ हाम्रो युजर छ। युजरमा चाहिँ हाम्रो युजरको डेटाहरू आउने ठाउँ हो यो। र विन्डोमा चाहिँ हाम्रो यो कमान्ड विन्डो, रिजल्ट विन्डोहरू चाहिँ हटाउन वा फेरि ल्याउनलाई चाहिँ अब काम लाग्छ। मिन्स के त भन्दा मलाई चाहिँ यो रिजल्ट, मलाई चाहिँ यो कमान्ड विन्डो मलाई हटाइदिन मन लाग्यो र मैले यो हटाइदिएँ भने अब फेरि कसरी ल्याउने त भन्दा चाहिँ विन्डोमा जाने, कमान्डमा क्लिक गर्ने, यो कमान्ड आयो। अब हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो कुन हुन्छ त भन्दा हिस्ट्रीमा हुन्छ। हिस्ट्रीमा मैले यो उडाइदिएँ भने पनि मैले फेरि नै ल्याउन मिल्छ यो विन्डोमा गएर। अब त्यो पछि चाहिँ हामीले एकचोटि के गर्छ त भन्दा विल ट्राई टु इम्पोर्ट द डेटा। इम्पोर्ट गरौँ डेटालाई। फाइल जाने, इम्पोर्टमा गर्ने, अनि त्यो पछि मैले एक्सेल स्प्रेडसिटमा गएर क्लिक गर्ने। अब यो एउटा चाहिँ एउटा छुट्टै एउटा बक्स एउटा खुल्छ। त्यसमा चाहिँ एक्सेल फाइल छ। अब यसमा के छ त अप्सन भन्दा चाहिँ एक्सेल फाइल भन्ने अप्सन छ। यहाँ हाम्रो एक्सेल फाइल भन्ने अप्सन छ। अब त्यसकै ठ्याक्कै
साइडमा चाहिँ ब्राउज हुनेछ। अब यो चाहिँ हामी कन्ट्रोल ब्राउज गर्ने हो। त्यसपछि वर्कसिट छान भन्छ यहाँ। अब यहाँबाट यो चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ यो अप्सनलाई चाहिँ, इम्पोर्ट फर्स्ट रो एज भेरिएबल नेम भनेर। अब इम्पोर्ट अल डाटा एज स्ट्रिङ भन्ने छ। अब यो हामीले गर्दैनौँ किनकि स्ट्रिङ भनेको हाम्रो नम्बर छैन कि क्यारेक्टर्स हो। अब मैले यहाँ ब्राउज भन्ने क्लिक गरेँ भनेपछि यहाँबाट चाहिँ अर्को एउटा मेनु बक्स खुल्छ र मलाई चाहिँ यहाँबाट अब यो चाहिँ चाहिएको छ। मैले ओपन गरेँ भने अब मेरो यहाँ चाहिँ यो उसले लिइसक्यो होइन। यसमा एउटा त छ सिट हामीलाई चाहिँ सिट भनेको डेटा सिट हो, कोर्स चाहिँदैन हामीलाई। र मैले यहाँ चाहिँ अब इम्पोर्ट फर्स्ट रो एज भेरिएबल गर्नुपर्छ। मैले यो गरिनँ भने चाहिँ के हुन्छ त भन्दा चाहिँ मैले यो क्लिक नगर्दा र क्लिक गर्दाको फरक चाहिँ यहाँबाट थाहा पाइन्छ। अब मैले क्लिक नगर्दा के छ त यहाँ भन्दा ABCD आइरहेको छ यहाँ। मैले यो इम्पोर्ट फर्स्ट रो भनेर हो भने चाहिँ यहाँ चेन्ज भयो, हेर्नु त अब यहाँ चेन्ज भयो। त्यही भएर चाहिँ यो इम्पोर्ट फर्स्ट रो एज भेरिएबल नेम गर्नुपर्छ। र मैले यहाँ ओके दाबी भने चाहिँ अब यो भेरिएबल्स चाहिँ इम्पोर्ट भयो र यसको यो कोड हो यो। अब अनि मैले यहाँबाट गरेँ होइन, मैले यहाँबाट सिम्पली यहाँबाट गएर मैले यो चाहिँ मेनुमा क्लिक गरेर गरेँ। अब इनकेस मलाई चाहिँ अब यो चाहिँ मलाई कमान्डबाट मलाई चाहिँ अब गर्नु छ भने चाहिँ म के गर्छु त भन्दा चाहिँ अब मैले यसलाई क्लियर गरेँ नि त, यसलाई क्लियर गरेँ। अब यो क्लियर मिन्स हाम्रो यो सबै यहाँ चाहिँ भेरिएबल्सहरू उडिसक्यो र हामीले यहाँ चाहिँ दाबेको यहाँ कमान्डहरू यता आइरहेछ। मैले चाहिँ अनि मैले अहिलेसम्म दुईवटा कमान्ड दाबेँ, एउटा चाहिँ इम्पोर्ट गरेँ, एउटा फेरि क्लियर गरेँ मैले। अब मलाई चाहिँ यो मेनुमा जान मन छैन भने पनि मैले चाहिँ यहाँबाट सिम्पली यहाँ कमान्डमा चाहिँ मैले ठ्याक्कै माथिको मैले कपी गरेँ र तल गएर मैले पेस्ट गरेँ भने चाहिँ मैले इन्टर दाबेँ भने ल ठ्याक्कै अघि जस्तै भयो। अब यसको मिनिङ के त भन्दा हामीले चाहिँ यदि यो मुनि हाम्रो कमान्डबाट गरे पनि कुरो उयो हो, हामीले मेनुबाट गरे पनि कुरो उयो हो। तर चाहिँ अब मेरो सजेसन चाहिँ अब यस्तो इम्पोर्ट गर्दा भनेको चाहिँ जहिले पनि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ अनि डोन्ट युज कमान्ड प्रयोग नगर्नु होला, किनकि कमान्ड प्रयोग गर्दा भनेको यो हाम्रो चाहिँ अनि यो त लामो छ नि त हाम्रो // यो एकदम लामो छ, यो हाम्रो मिस्टेक हुने चान्स बढी हुन्छ। त्यही भएर चाहिँ हामीले मेनुबाट गर्दा सजिलो हुन्छ। र अब यहाँबाट हामीले चाहिँ बल्ल क्लियर बुझ्ने भयो होइन। अब यता चाहिँ हाम्रो कमान्ड आइरहेछ, मैले दाबेको कमान्डहरू आइरहेछ। मैले यहाँ अहिलेसम्म युज गरेको कमान्डहरू यहाँ आइरहेछ। अब त्यो पछि चाहिँ यहाँ मेरो भेरिएबल्स नेमहरू आइरहेछ, भेरिएबलको यहाँ लेभल पनि आइरहेछ। अब त्यो पछि चाहिँ हाम्रो यता तल के आउँछ त भन्दा चाहिँ प्रोपर्टिजमा चाहिँ भेरिएबलको प्रोपर्टी आउँछ। अब अहिले त आएन किनकि अहिले यहाँ क्लिक गरेको छैन र यो सानो यो बटन भनेको चाहिँ भेरिएबललाई चाहिँ मैले लक गराएको छु कि लक मिन्स के त भन्दा चाहिँ मैले भेरिएबल नेम चाहिँ चेन्ज गर्न मिल्दैन यो लक भएसम्म। अब एकचोटि यसलाई प्र्याक्टिकली पनि हेरौँ। ल मैले यहाँ दाबी भने के आयो त, आयो नि होइन। नेम हाउसहोल्ड आयो, लेभल हाउसहोल्डै आयो, अर्को चाहिँ हाम्रो बाइट, अब यो टाइप बाइट आयो, फर्मेटमा चाहिँ हाम्रो %10.0G आयो होइन, यसरी आयो। अब यो चाहिँ हाम्रो सानो भनेको के हो भन्दा चाहिँ यो हाम्रो लक अनलक छ नि त होइन, आइरहेको छ यहाँ। अब यो लक गरेसम्म चाहिँ मैले यसमा केही पनि गर्न मिल्दैन, यो हाउसहोल्ड भनेर कि हाम्रो चाहिँ प्रेस नै भएन, की प्रेस भएको छैन। अब मैले अनलक गर्ने बित्तिकै चाहिँ हाम्रो यहाँ की प्रेस हुन्छ। अब मैले यहाँ यसलाई चेन्ज गर्न मलाई अहिले इच्छा छैन होइन। अब मलाई चाहिँ यो तलको चाहिँ मलाई चेन्ज गर्न इच्छा छ। मैले यहाँ यसलाई चाहिँ रेस्पोन्डेन्ट HH लेखेँ कि मैले भने अब चेन्ज भयो हेर्नु। लेभल भेरिएबल यो पनि एउटा कमान्ड चाहिँ उसले अटो जेनेरेट गरिदियो भनेपछि लेभल भेरिएबल हाउसहोल्ड रेस्पोन्डेन्ट हाउसहोल्ड लेख्यो। यसको नि के त भन्दा चाहिँ मैले यदि लेभल मलाई चेन्ज गर्नु छ भने चाहिँ मैले यसरी लेभल चेन्ज गर्छु भनेर देखाएको यो। अब यहाँ चाहिँ हजुरलाई चाहिँ यहाँ बुझ्नुपर्ने भनेको चाहिँ यो हामीले स्ट्याटा चलाउँदा भनेको यहाँ आउँछ भेरिएबल नेम आउँछ होइन, यता आउँछ लेभल नेम आयो। अब लेभल तपाईँलाई चाहिँ चेन्ज गर्नु छ भने चाहिँ सिम्पली लेभल भेरिएबल हाउसहोल्ड अनि रेस्पोन्डेन्ट HH लेख्यो भने चाहिँ हुन्छ। र यसमा चाहिँ एउटा के हो त भन्दा चाहिँ अब मैले यहाँ कमान्ड लेखेँ है त, यसमा चाहिँ मलाई के हुन्छ चेन्ज लेभल अफ द भेरिएबल गर्नु छ मलाई।
अब मैले स्ल्यास स्ल्यास गर्ने के हुन्छ त भन्दा चाहिँ यो खनि अब दुईटा स्ल्यास भयो भने चाहिँ इट सेज द्याट इट इज कमान्ड क्या सरी यो हाम्रो कमान्ड होइन कि यो भने कमेन्ट हो कमेन्ट मात्र हो भन्छ कि उसले कमान्ड भनेर उसले मान्दैन उसले लिएन यसमा पढ्नु है त चेन्ज लेभल अफ द भेरिएबल ल उसले लियो होइन यसमा चाहिँ हाम्रो यो डु फाइलमा भयो चाहिँ अब स्ल्यास स्ल्यास गरेर लिन्थ्यो यसमा लिएन यसमा चाहिँ हाम्रो स्टार हाल्यो भने चाहिँ उसले लिनेछ स्टार हाल्यो भने कमेन्ट हो यो स्टार सिग्निफाइज कमेन्ट अब यसमा चाहिँ मलाई लेभल यसमा चाहिँ मलाई अब हाउ टु चेन्ज द लेभल अफ भेरिएबल के छ त भन्दा चाहिँ मलाई चाहिँ अब चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ एजको मलाई चेक गर्नु छ भनेपछि के गर्छु त भन्दा मैले यहाँ लेभल भेरिएबल वा भार लेख्नुहुन्छ लेभल भार मात्र लेखौँ भार भेरिएबलको नाम के हो त एज होइन अनि यसको चाहिँ लेभलमा के दिनु त भन्दा चाहिँ एज अफ रेस्पोन्डेन्ट लेख्ने ल भनेपछि यहाँ एजमा पहिला एजमा त थियो अब एज अफ रेस्पोन्डेन्ट आएन होइन अब मलाई चाहिँ यहाँ अब के भयो त भन्दा चाहिँ यसमा चाहिँ अब जेनरल कमान्ड चाहिँ के लेख्नु पर्यो त भन्दा चाहिँ लेभल भार नेम गर्नु पर्यो होइन अनि चाहिँ त्योपछि चाहिँ हाम्रो चाहिँ डबल इन्भर्टेड कमामा लेभल नेम हाल्नु पर्यो ल यो चाहिँ हाम्रो यसको कमान्ड भयो त्यो पछि चाहिँ हामीले यहाँ रिनेम भेरिएबल मलाई यहाँ भेरिएबल रिनेम गर्नु पर्यो अब यहाँ रिनेम गर्नु पर्यो भने चाहिँ के गर्ने त भन्दा चाहिँ यसमा रिनेम गर्दा भनेको चाहिँ अब यो मेम्बर्स इन फ्यामिली भनेको मेरो लामो भयो यहाँ नाम यो नामलाई चाहिँ मैले अब यहाँबाट मैले यो मेरो एरो साइन आउने मैले प्रेस गरेँ भने चाहिँ यो तलपट्टि कमान्डमा आउँछ र मलाई यो चेन्ज गर्नु पर्यो भनेपछि यसको रिनेम भनेर यहाँ अगाडि दाब्ने अनि त्योपछि हाउस होल्ड साइज भनेर गऱ्यो भने अब चाहिँ यो मेरो के भयो रिनेम भइसक्यो हेर्नु एचएस साइज आइसक्यो अब यसको कमान्ड चाहिँ के हो त कमान्ड टु रिनेम भेरिएबल के हो त भन्दा चाहिँ यसमा चाहिँ यहाँ अब रिनेम होइन ओल्ड var नेम अनि न्यू var नेम रहेछ क्या यसको कमान्ड चाहिँ अब यो चाहिँ हामीले यहाँ के सिक्यो भन्दा चाहिँ लेभललाई कसरी रिनेम गर्ने र हामीले चाहिँ भेरिएबललाई कसरी रिनेम गर्ने सिक्यौँ अब मलाई चाहिँ डेटा मलाई ब्राउज गर्नु पर्यो डेटा मलाई एडिट गर्नु पर्यो डेटा मलाई हेर्न मन लाग्यो क्या अब भनेपछि के गर्ने त भन्दा चाहिँ माथिबाट चाहिँ हाम्रो डेटा एडिट र डेटा एडिटर भन्ने छ यहाँ डेटा एडिटर छ डेटा ब्राउज भन्ने छ नि होइन अब मैले यहाँबाट क्लिक गरेँ भने के आउँछ त भन्दा चाहिँ डेटा ब्राउज हुन्छ यहाँ अब यहाँ ब्राउज भएर आयो नि होइन अब यहाँ चाहिँ अब सबै डेटा आयो यसमा अनि यसमा लेबल गरेको छैन मैले होइन लेबल मिन्स अब फ्यामिली टाइप भन्ने कस्तो भेरिएबल हो त भन्दा चाहिँ इट इज फ्याक्टर भेरिएबल अर चाहिँ क्याटेगोरिकल भेरिएबल हो यहाँ यहाँ चाहिँ 1 2 को फर्ममा चाहिँ आइरहेको छ 1 भनेको के हो र 2 भनेको के हो भनेर मैले यहाँ डिफाइन गरेको छैन अब डिफाइन चाहिँ नगरेको हुँदा चाहिँ यसमा चाहिँ मैले अब अनि यसलाई चाहिँ मैले लेभल अनि चाहिँ अब लेबलिङ भ्यालुज गर्नुपर्छ यसमा चाहिँ मैले गरेको छैन यो हाम्रो ब्राउज मात्र भयो मिन्स के त भन्दा यसमा मैले हेर्न चाहिँ मिल्छ तर आई क्यान एडिट इट मैले क्लिक गरेँ भने एडिट चाहिँ हुँदैन यसमा यो ब्राउज मात्र हेर्ने हो ब्राउज मिन्स ओन्ली सी द भ्यालुज अब यसलाई चाहिँ मैले यहाँबाट क्लिक गरेँ भने चाहिँ भइरहेछ होइन मैले यहाँबाट ब्राउज बिआर मात्र गरेँ हुन्छ बिआर अब यहाँबाट मैले यहाँ कमान्ड युज टु ब्राउज के हो त्यो भन्दा बिआर एन्ड ब्राउज
anyone can be used हैन। अब यो चाहिँ यो अनि दुईटा मध्ये जुन प्रयोग गर्ने हुन्छ। जस्तै मैले बीआर गरेँ भने ब्राउज भइरहेछ नि हैन, अहिले के ब्राउज खुल्यो बीआर थिच्दा। अब अर्को के त भन्दा चाहिँ BROWSE ब्राउज भनेर मैले थिचेर मैले इन्टर थिचेँ भने पनि हाम्रो यहाँ ब्राउज नै आइरहेछ, यहाँ ब्राउजै भइरहेछ हैन। अब त्यो पछि चाहिँ हामीले यहाँ एडिट गर्नु पर्यो, कुनै डेटा मिलाउनु पर्यो भने चाहिँ मैले के गर्छु त भन्दा चाहिँ म यहाँ एडिट भनेर थिच्छु। अब एडिट भन्नेमा चाहिँ मैले के गरेँ त भन्दा चाहिँ यता चाहिँ अब मैले एडिटमा चाहिँ मैले अब यहाँ गएर चाहिँ ब्राउज जस्तै सेम हो, तर यहाँ मैले डेटा चेन्ज गर्न मिल्छ। जस्तै मानौँ कि यो मलाई हाउस होल्ड साइज छ हैन, यहाँ 6 छ, यो 6 मा मैले 3 मानेर मिल्छ कि यहाँ आई क्यान मेक इट हैन। यो एडिट भन्ने हो, त्यही भएर एडिट अलि रिस्की हुन्छ। यो 6 थियो पहिला, यहाँ सेम लाइक ब्राउज बट वी क्यान चेन्ज द डेटा इन इट, त्यसलाई एडिट भनिन्छ। र त्यो पछि चाहिँ हाम्रो यहाँ चाहिँ अब हामीले अल्सो हामीले यहाँ चाहिँ अब के सिक्यो त भन्दा चाहिँ हामीले चाहिँ स्टार्टरको बेसिक लेआउट सिक्यौँ, लेआउटमा के हुन्छ भनेर सिक्यौँ, मेनुमा के छ भनेर सिक्यौँ, र हामीले चाहिँ भेरिएबल्स कहाँ आउँछ र भेरिएबलको हाम्रो यो प्रपर्टिजमा लक अनलक हुने पनि यसो हामीले सिक्यौँ। र त्यो पछि चाहिँ हामीले यसमा चाहिँ हाम्रो हाउ टु रिनेम द भेरिएबल्स, हाउ टु रिनेम द लेभल्स, लेभल कसरी रिनेम गर्ने र भेरिएबल कसरी रिनेम गर्ने, र हामीले ब्राउज र एडिट सिक्यौँ। र यो पछि चाहिँ हामीले अब सिक्ने भनेको चाहिँ हाउ टु वर्क इन डु फाइल, डु फाइलमा चाहिँ हामीले कसरी वर्क गर्ने त यो सिक्ने हो अब। र योभन्दा पहिला चाहिँ मैले के गर्छु भन्दा चाहिँ ब्राउज गर्ने तरिकाहरू छ यसमा। जस्तै मानौँ कि ब्राउज चाहिँ मलाई कस्तो भन्दा यहाँ चाहिँ मेरो अनि यसको फिचर के छ त भन्दा चाहिँ हाम्रो चाहिँ नम्बर अफ भेरिएबल्स चाहिँ 18 वटा छ हैन, अनि नम्बर अफ अब्जर्भेसन चाहिँ 58 वटा छ नि यहाँ हैन, 18 58। अब मलाई ब्राउज गर्नु पर्यो, ब्राउज चाहिँ म के गर्छु त भन्दा चाहिँ मलाई चाहिँ छ नि अब पुरै हेर्नु परेन, मलाई 1 to 20 मात्रै हेर्छु म, फर्स्ट 1 देखि 20 सम्म मात्रै हेर्छु ब्राउज हैन। भनेपछि 1/20 गरे भने सरी यो ब्राउज इन 1/20 गरे भने चाहिँ के यसले के गर्छ भन्दा चाहिँ 1 देखि 20 सम्मको मात्र मलाई चाहिँ नम्बर अफ अब्जर्भेसन देखाउँछ। अब यहाँ देखायो नि हैन, 1 to 20 मात्र देखायो यहाँ। अब यो ब्राउजमा हामीले इफ पनि गर्न मिल्छ, यसमा चाहिँ हाम्रो बीआर इफ हैन, इफ फ्यामिली साइज अब मलाई चाहिँ ग्रेटर देन 3 छ भने यो मात्र देखाऊ भने नि आयो नि हैन, फ्यामिली साइज ग्रेटर देन 3 को मात्रै आउँछ यसमा, अब त्योभन्दा बढी आउँदैन। यो चाहिँ हाम्रो ब्राउजको हाम्रो विभिन्न कमान्डहरू भयो। अब चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ कुरा गर्दै जान्छौँ पछि गएर। त्यो भन्दा चाहिँ एक्चुअली मलाई अब आई वान्ट टु गो टु डु फाइल, यो डु फाइल चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण पनि छ, त्यही भएर डु फाइलको बारेमा चाहिँ हामीले यहाँ जान्नुपर्छ यो, किनकि डु फाइल इज भेरी इम्पोर्टेन्ट, यो एउटा एकदम हाम्रो चाहिँ महत्त्वपूर्ण काम लाग्ने फिचर हो। अब मैले चाहिँ यता के गरेँ त भन्दा चाहिँ यहाँ गएर मैले डु फाइल यहाँ ओपन गरेँ भने डु फाइल एउटा खुल्छ। अब मैले एकचोटि क्लोज गरेँ, एकचोटि डु फाइललाई जाने भने कसरी त भन्दा चाहिँ यो सानो एउटा यति अप्सन छ नि, यो भनेको डु फाइलको अप्सन हो। यो यहाँ गऱ्यो भने डु फाइल भनेर आउँछ होला यसमा, यो भनेको डु फाइलको अप्सन हो। मैले यहाँ क्लिक गरेँ भने चाहिँ डु फाइल खुल्छ यसरी। अब डु फाइलमा चाहिँ मैले यो कमान्डहरू चेक गर्न मिल्छ। अब युजर डु फाइल के त भन्दा चाहिँ अब मैले यहाँ चाहिँ यस्तो दुईटा स्ल्यास गरेँ भने चाहिँ के हुन्छ त भन्दा चाहिँ इट इज युज फर कमान्ड हैन, 2/2 स्ल्यासेस मिन्स कमान्ड। अनि यो स्टार भने के हो त, स्टार अल्सो डिनोट्स कमान्ड हैन। अब सरी कमेन्ट्स, अब मलाई चाहिँ कुनै कोड लेखेको छु, कोडको माथि मलाई कमेन्ट दिनु पर्यो भने म यदि स्टार वा यदि चाहिँ डबल स्ल्यास दिएर गर्छु। अब मलाई चाहिँ के छ भन्दा चाहिँ इफ आई निड टु राइट मल्टिपल लाइन कमान्ड,
मलाई मल्टिपल लाइन कमान्ड लेख्नु छ भने चाहिँ कसरी लेख्छु त मैले भन्दा स्ल्यास लेख्छु, स्टार लेख्छु र मैले अब यहाँ चाहिँ अब आई विल राइट कमान्ड, आई विल राइट कमेन्ट। सरी यहाँ मेरो यो कमेन्टमा कमान्डमा त भइरहेछ आज कमेन्ट्स। अब यो कमेन्ट लाइन 1, कमेन्ट लाइन 2, कमेन्ट लाइन 3 छ भने अब यसलाई क्लोज गर्नु पर्यो भने चाहिँ के हुन्छ भन्दा ठ्याक्कै मैले स्टार स्ल्यास गरेँ नि यो कमेन्ट यता क्लोज हुन्छ। र यो पछि चाहिँ हामीले अब डु फाइलमा चाहिँ कसरी काम गर्नु त भन्दा चाहिँ वी विल राइट बोथ कमेन्ट्स एन्ड कमान्ड्स। अब मैले यहाँ कमेन्ट लेख्न थालेँ है त। अब क्लियर एभ्रिथिङ भन्छ मैले हैन, पहिला चाहिँ क्लियर गर्नु पर्यो। यसलाई क्लियर कमान्ड हो। इट इज द कमान्ड टु क्लियर स्टेटा। स्टेटामा मलाई चाहिँ भेरिएबल क्लियर हुन्छ भने क्लियर भन्ने गर्यो भने क्लियर हुन्छ। अब मैले यहाँ इम्पोर्ट डेटा फ्रम एक्सेल भने हैन, मैले इम्पोर्ट डेटा फ्रम एक्सेल भने चाहिँ अब मैले के गर्छु त भन्दा चाहिँ मैले अघिकै मैले यहाँ पेस्ट गरेँ त। यो चाहिँ मेरो अघि कमान्ड थियो र मैले यही कमान्डलाई मैले यहाँ ल्याएर पेस्ट गरेँ भनेपछि इम्पोर्ट डेटा भने के त भन्दा चाहिँ हाम्रो इम्पोर्ट एक्सेल भन्ने मैले कमान्ड ल्याएर मैले इम्पोर्ट गर्न मिल्छ। अब मैले यो पछि चाहिँ अब के गर्नु पर्यो त भन्दा चाहिँ यसमा गएर मैले अघि मैले के काम गरेँ त भन्दा चाहिँ त्यसमा मैले लेबलिङलाई मैले रिनेम गरेँ त। लेबल चेन्जिङ लेभल अफ भेरिएबल चाहिँ मैले यहाँ चेन्ज गरेँ नि अघि त हैन। अब लेभललाई चाहिँ अब लेभलिङको पनि अब हाम्रो चेन्ज गर्नु पर्यो भने चाहिँ के गर्छ भन्दा चाहिँ सो कमान्ड के हो त, कमान्ड फर इट के हो त भन्दा चाहिँ लेभल var हैन, अनि भेरिएबल नेम हाल्ने यसमा, अनि त्यो पछि चाहिँ लेभल नेम हाल्ने हैन। अनि यसलाई यो गरिनु हुन्छ एउटा तरिका यो पनि भयो हैन। नेक्स्ट तरिका भनेको चाहिँ लेभल भेरिएबल गरेर गर्न पनि मिल्छ। var लेख्नु भेरिएबल लेख्नु कुरो यो। र यसलाई कमान्ड गर्नु छ भने चाहिँ लेभल भेरिएबल। अब हेर्नु त यहाँ हजुरको चाहिँ अब कुनै एउटा भ्यालिड कमान्ड छ, स्टारलाई चिन्ने कमान्ड छ भने चाहिँ लेभल भन्ने बित्तिकै यहाँ निलो भयो नि त हैन, निलो भयो। लेभल var चाहिँ मेरोमा चाहिँ निलो बोल्ड छ हैन, हजुरकोमा चाहिँ निलो बोल्ड नहोला, अरु कुनै कलर होला, तर कलर चाहिँ एउटा आउँछ। अब भेरिएबल नेम के छ त भन्दा चाहिँ यसमा हाम्रो भेरिएबल नेम चाहिँ एउटा हाउसहोल्ड भन्ने छ। अब यसमा के छ त भन्दा चाहिँ स्टाटा इज हैन, स्टाटा भने कस्तो हो त भन्दा इट इज केस सेन्सिटिभ, केस चाहिँ सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो, वा ल्याङ्ग्वेज भने सिन्ट्याक्स हो। अब यसमा चाहिँ कस्तो हुन्छ त भन्दा चाहिँ केस सेन्सिटिभ मिनिङ के हो त भन्दा चाहिँ अब यहाँ मेरो कस्तो छ त भन्दा लेभल भेरिएबल हाउसहोल्ड छ हैन त, हाउसहोल्ड छ। यसमा मैले के त भन्दा चाहिँ hh नेम भने हैन, मैले नेम छ अरे। अब यो गर्नु र अब लेभल भेरिएबल hou हाउसहोल्ड hh नेम गर्नुमा फरक छ यसमा। अब फरक के छ त भन्दा चाहिँ यहाँ हाउसहोल्डमा h ठुलो छ, यहाँ हाउसहोल्डमा h सानो छ, र h ठुलो र सानोले पनि यसमा असर पार्छ, किनकि इट इज केस सेन्सिटिभ। मैले यसलाई चाहिँ यहाँ यसरी हाइलाइट गरेर मैले रन गरेँ भने यहाँबाट मैले रन गरेँ भने भेरिएबल नेम हाउसहोल्ड नट फाउन्ड भन्यो यतापट्टि हैन। अब यसको मिनिङ के त भन्दा चाहिँ इट इज केस सेन्सिटिभ, तर मैले यसलाई नै यता गरेर रन गरेँ भने फेरि यसले लियो। मिनिङ के त भन्दा चाहिँ यो हाम्रो पनि यसमा लिइरहेछ हेर्नु त। अब पछाडिपट्टि माथि लिएन तर तलपट्टि लियो। मिन्स के त भन्दा इट इज केस सेन्सिटिभ। र अब हामीले डु फाइलमा चाहिँ मैले यति कमान्ड चाहिँ लेखेँ हैन। अब यो भन्दा चाहिँ अगाडि चाहिँ अब डु फाइलमा के छ त माथि भन्दा चाहिँ यो भनेको रन गर्ने कमान्ड हो हैन। अर्को भनेको डु अन्डु कमान्ड छ, कुनै चाहिँ अब पेस्टको छ, कुनै कपीको छ। हामीले यहाँ बढी प्रयोग गर्ने चाहिँ सेभ बढी प्रयोग गर्छौं र यो रन बढी प्रयोग गर्छौं, र हामीले फाइलहरु एडिटहरु चाहिँ खासै हेर्दैनौं यसमा।
अब यसमा मैले पुरै कमान्ड मैले रन गरेँ भने एक्चुअली मैले रन गरिहेर्छु है त। मैले यहाँ रन गरिदिएँ भने चाहिँ कस्तो हुन्छ त भन्दा, अब साइड बाई साइड राखेर हेरौँ एकचोटि। यसलाई साइड बाई साइड राखेर हेऱ्यो भने चाहिँ मैले यसलाई एकचोटि हाइड गरिदिएँ। अब मैले यसलाई साइड बाई साइड राखेर हेर्छु है त। म अब मैले यसलाई रन गरिदिएँ, पुरै रन गरेँ भने चाहिँ के हुन्छ त भन्दा, यो लास्टको यसलाई हटाइदिउँ। इफ आई रन इट, यहाँ मैले रन गरेँ भने सबै रन भयो नि होइन। अब एउटा क्लियर रन हुन्छ पहिला सुरु, मैले अब लाइन बाई लाइन रन गरेँ ल। पहिला सुरु मैले क्लियर रन गरेँ, सबै क्लियर भयो। मैले इम्पोर्ट एक्सेल फाइल भनेर मैले रन गरेँ, इम्पोर्ट भयो। त्यो पछि चाहिँ मलाई अब भेरिएबल नेमहरू चेन्ज गर्नु पर्यो होइन। यसमा मलाई अब भेरिएबल नेमहरू चेन्ज गर्नु पर्यो भने मैले भेरिएबल नेमहरू राखेर चेन्ज गर्छु यहाँ। अब मलाई यहाँ चाहिँ एउटा लेबलिङ चाहिँ पहिला म रिनेम गर्छु भनेपछि रिनेम भयो होइन, एचएस नेम भयो। अब त्यो पछि चाहिँ मलाई यो अब यो हाम्रो मेम्बर इन फ्यामिली भन्ने लामो भइरहेको छ मलाई नाम, त्यही भएर म यहाँ अब के गर्छु त भन्दा चाहिँ डु फाइल अलिकति सानो बनाऊ र यसलाई ठुलो बनाऊ। र यसमा चाहिँ के भइरहेको छ भन्दा चाहिँ अब रिनेम भेरिएबल, अब यता गएर चाहिँ मैले मेम्बर इन फ्यामिली भनेर यता हालेँ भने अब यसलाई मैले कपी गर्छु, यता पेस्ट गर्छु। र यसको अगाडि के छ त कमान्ड भन्दा, यसको म कमेन्ट लेखौँ है त। कमान्ड फर रिनेमिङ के हो त, रिनेमिङ अफ भेरिएबल के हो त भन्दा चाहिँ कमान्ड के हो, इट्स कमान्ड इज रिनेम ओल्ड भेरिएबल नेम र न्यू भेरिएबल नेम। यस्तो गऱ्यो भने ठ्याक्कै रिनेम हुन्छ। अब यहाँ ठ्याक्कै तल त्यही हालौँ। अब यसमा रिनेम भन्ने कमान्ड हालौँ, यो निलो भयो होइन, यो कमान्ड रहेछ। अब यो भनेको ओल्ड भेरिएबल नेम हो, नयाँ भेरिएबल नेम भनेको के हो त भन्दा चाहिँ एचएस साइज हो। अब मैले यहाँ गएर यो मैले रन गरेँ भने चाहिँ यो भयो होइन। अब यो भइसक्यो र म चाहिँ अब चाहिँ मैले यो लेखेको यो डु फाइल एउटा ओपन गर्छु र अनि त्यो अनुसारको कमान्ड चाहिँ हामीले अब सिरियल्ली यसमा सिक्छौँ। अब मैले यहाँ चाहिँ मैले यहाँ लेखेको डु फाइल मैले ओपन गरिसकेँ र यसमा चाहिँ हाम्रो यो फ्रेस चाहिँ हामी सेटअप खोलेको छ र यसमा मैले क्लियर भन्ने चाहिँ मैले दाबी भने यसमा केही पनि हुँदैन, किनकि यसमा केही पनि छैन पहिला सुरु। अब त्यो पछि चाहिँ हाम्रो यहाँ अब फाइल पाथ चाहिँ हाम्रो के छ भन्दा d/stata November 7 2020 भन्ने फाइल पाथ छ र मलाई यो फाइल पाथ चाहिँ चेन्ज गर्नु छैन अहिले। मलाई अब चेन्ज गर्नु छ भने चाहिँ म cd भन्ने कमान्ड लाउँछु र त्यो अहिले म लास्टमा चाहिँ बनाउला एकचोटि। र मलाई अब यहाँ के गर्नु पर्यो त भन्दा चाहिँ यसमा चाहिँ मलाई फाइल पाथ चाहिँ मलाई यहाँ इम्पोर्ट गर्नु पर्यो, वा चाहिँ मलाई कुनै यस्तो चाहिँ मलाई एक्सेल फाइल इम्पोर्ट गर्नु पर्यो भने चाहिँ इम्पोर्ट एक्सेल भन्छु र फाइल पाथ दिन्छु, त्यो पनि हाम्रो डबल इन्भर्टेड कमा भित्र र सिट डेटा र फर्स्ट रो। यो हजुरलाई सम्झिनु पर्दैन किनकि यो हाम्रो अघि मैले फर्स्टमा गरे जस्तै गरेर इम्पोर्ट गर्ने हो। र मैले यसलाई हाइलाइट गरेर मैले यहाँ राइट क्लिक गरेर रन गरे पनि हुन्छ, यहाँ रन हुँदैन रहेछ। यसमा चाहिँ राइट क्लिक यो मैले पहिला सुरु यसो सेलेक्ट गरेर यहाँ रन गऱ्यो भने चाहिँ यो हाम्रो कमान्ड ठ्याक्कै लिन्छ उसले। अब त्यो पछि ब्राउज डेटा गर्नु पर्यो भने हामीले भने जस्तै ब्राउज गर्ने हो। मैले यहाँ यसो सिलेक्ट गरेर मैले यहाँ रन गरेँ भने चाहिँ यो ब्राउज भन्ने खुल्छ, यहाँ खुल्यो। अनि त्यो पछि चाहिँ मलाई ब्राउज इन 1 to 20 अघि गरिसकेँ मैले। त्यो पछि एडिट भने एडिट हुन्छ। लेबल भेरिएबल्स भन्यो भने चाहिँ हाम्रो यसमा चाहिँ लेबल भेरिएबल नेम अनि चाहिँ हाम्रो डिस्क्रिप्सन अफ भेरिएबल हो। लेबल भनेको डिस्क्रिप्सन अफ भेरिएबल हो। र त्यो पछि चाहिँ हाम्रो रिनेम, अब हाम्रो मेम्बर्स इन फ्यामिलीमा हामीले के भनेको थियो भन्दा चाहिँ यो चाहिँ हाम्रो एचएच साइज भनेको थियौँ, एचएच साइज हालौँ। र मैले यसलाई चाहिँ यो यसरी नै सिलेक्ट गरेर मैले रन गरेँ भने चाहिँ हाम्रो लेबलिङ हुन्छ र अर्को चाहिँ हाम्रो रिनेम गऱ्यो भने रिनेम हुन्छ। यो चाहिँ अब यही हाम्रो चाहिँ सेम यही स्टाइलले गर्ने हो। यो काउन्ट गर्नु पर्यो भने चाहिँ लेट्स रन इट्स कमान्ड। यो काउन्ट गर्नु पर्यो भने चाहिँ काउन्ट गर्छ उसले, हाम्रो कतिवटा छ अब्जर्भेसन काउन्ट गर्छ। अर्को सर्ट बाई एज अनुसार सर्ट हुन्छ यो चाहिँ। अब हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ लेबलिङ अफ भेरिएबल्स। भेरिएबल्स कुनै लेबल गर्नु पर्यो।
भने चाहिँ हाम्रो यहाँ अब लेबलिङ भनेको के हो त भन्दा चाहिँ मेल र फिमेल छ र मलाई मेल र फिमेललाई चाहिँ मैले कोड गर्नुपर्छ नि त पहिला सुरु त कोड गर्नुपर्छ र अब यहाँ लेबलिङ लेखौँ है त अब लेबलिङ मैले चाहिँ मुनि कमान्ड लेखाएको छु तर पनि एकचोटि म कमान्ड एकचोटि लेख्ने ट्राई गर्छु है त यसमा अब कमान्ड भन्दा नि मैले पहिला कमेन्टबाट सुरु गर्छु यो कमेन्टबाट सुरु गर्नलाई चाहिँ मैले अब यता चाहिँ हाम्रो सिन्ट्याक्समा के हुन्छ त भन्दा चाहिँ स्टेप 1 मा के गर्नुपर्छ भन्दा लेभल डिफाइन गर्ने भनेको छैन यहाँ स्टेप 2 मा चाहिँ लेभललाई भेरिएबलसँग टास्ने भनेको छ अब लेभल डिफाइन कसरी गर्ने त भन्दा चाहिँ कमान्ड के हो त भन्दा लेभल डिफाइन भन्ने अब जेन्डर भन्ने लेभलको नाम दिने हो के हो यो हेर्नु त तलपट्टि लेभल डिफाइन लेभल नेम गर्ने अनि लेभल कोड्स दिने अनि लेभलको नाम दिने अब यसको के लेभल नेम भनेको के हो त भन्दा चाहिँ हाम्रो लेभलको पुरै नाम अब त्यसपछि कोड त्यसपछि 1 भनेको के हो त मेल हैन त्यसपछि फिमेल 2 भनेको के हो इट्स फिमेल यसरी चाहिँ हाम्रो कोड र टाँसेको हामीले कोड चाहिँ हामीले यसमा कोड दिएको त्यसपछि हामीले अब त्यसपछि हामी के गर्छौँ भन्दा लेभललाई चाहिँ हामीले टाँस्छौँ टाँस्ने केमा टाँस्ने भन्दा इन द भेरिएबल अब त्यसपछि चाहिँ हामीले वी विल अट्याच दिस लेभल टु भेरिएबल हामीले टाँस्छौँ हैन त त्यसपछि चाहिँ के गर्छ भन्दा लेभल भ्यालुज भेरिएबलको नाम के हो नेम अफ भेरिएबल पहिला हाल्छौँ जेन्डर र एउटा के छ त भन्दा यसमा चाहिँ भेरिएबल नेम पछि लेभल नेम हाल्ने चाहिँ हाम्रो प्र्याक्टिस हो हैन तर हाम्रो इफ हाम्रो लेभल नेम र भेरिएबल नेम सेम छ भने चाहिँ हामीलाई त्यस्तो के गाह्रो हुँदैन हामीले जुन अगाडि पछाडि हाल्ने केही फरक पर्दैन तर रुल चाहिँ यो हो तलको रुल हो लेभल भ्यालुज भेरिएबल नेम र लेभल नेम हामीले रुल हो र यो पछि चाहिँ मैले यसो रन गरेँ मैले त्यसो सेलेक्ट गरेँ र रन गरेँ भने चाहिँ रन भयो अब मैले यहाँ चाहिँ अब मैले चाहिँ ब्राउज गरेर हेरेँ त ब्राउज गरेर हेरेँ भने चाहिँ इनकेस जेन्डरको आएको हुनुपर्छ जेन्डरको आएको छ मेल आयो नि हैन 1 भनेको यसरी आयो अब जस्तै मानौँ कि हाम्रो चाहिँ फ्यामिली टाइप छ 1 र 2 छ हैन यसमा चाहिँ ट्राई गरौँ त अब हाम्रो फ्यामिली टाइपमा यहाँ गरेको होला तलपट्टि ल हेर्नु त फ्यामिली टाइपमा मैले यो कपी र पेस्ट गरेँ त अनि यहाँ कपी गरेँ र मैले तल ल्याएर मैले यहाँ पेस्ट गरेँ भने चाहिँ पहिला सुरु हामीले के गर्छौँ लेभललाई डिफाइन गर्छौँ र लेभल डिफाइन गरेको लेभल टास्छौँ र मैले अब यहाँ मैले रन गरेँ भने चाहिँ अब मैले यता गरेँ हेरेँ भने यो फाइनल टाइप पनि भयो र हाम्रो यसरी नै हाम्रो सबै नै हामीले गर्न मिल्छ अब यति पछि चाहिँ मैले यसलाई उडाइदिएँ त यसलाई किनकि यो तल मैले लेखेको छ हैन अब यो मैले डु फाइल पनि मैले यही भिडियोको तलपट्टि लिङ्क दिएको छु र यसरी नै अब हाम्रो यो चाहिँ गर्न मिल्छ यसमा अब मैले जेन्डरको मैले गरिसकेँ हैन अब लेभल लिस्ट गरेँ भने के हुन्छ त भन्दा चाहिँ लेभल लिस्ट जेन्डर भन्यो भने चाहिँ अब मैले यहाँ लेभल लिस्ट 1 भनेको मेल हो 2 भने फिमेल हो भनेर हेर्न मिल्छ त्यसै गरी अब मैले अरू भेरिएबल्स पनि गरेँ त मैले फ्यामिली टाइप मैले छोड्दिएँ अहिलेलाई किनकि फ्यामिली टाइप मैले गरिसकेँ मैले अरूलाई नै यसरी रन गरेँ मैले एडुकेसनलाई नै यसरी रन गरेँ हैन अब मैले यहाँ सेम प्रोसेस फर अदर भेरिएबल्स भनेको छु र यही चाहिँ हजुरले फलो गर्नुभयो भने ठ्याक्कै हुन्छ अब अर्को भनेको रिकर्ड अब एजलाई मलाई एज ग्रुप बनाउनु पर्यो अब मेरो अहिलेको एम के हो त भन्दा चाहिँ मेरो अहिलेको एम चाहिँ यहाँ माई एम इज टु ग्रुप एजलाई ग्रुप गर्ने भयो अब एजलाई ग्रुप गर्नलाई के गर्नु पर्यो त भन्दा चाहिँ यहाँ पहिला सुरु एज ग्रुपिङ गर्छु क्या म अब एज ग्रुपिङ गर्ने भनेको रिकर्डबाट गरिन्छ रिकर्ड भेरिएबल एज गरिन्छ क्या यहाँ अब यहाँ मेरो चाहिँ यता मेरो सिन्ट्याक्स छ हैन कमान्ड छ यहाँ अब यो भने कस्तो हुन्छ त भन्दा चाहिँ रिकर्ड भेरिएबल नेम रेन्ज दिने कोडको लेभल दिने अनि कमा जेन गरेर न्यू भेरिएबल नेम दिने अब जस्तै कि मलाई चाहिँ अब रिकर्ड एज गर्नु पर्यो हैन रिकर्ड एज गर्छु मैले रिकर्ड एजै हुनुपर्छ यहाँ किनकि हाम्रो यहाँ चाहिँ इफ इन केस हाम्रो चाहिँ एज सानो लेख्यो भने उसले मान्दैन किनकि इट इज केस सेन्सिटिभ अब यहाँ रिकर्ड एज लेखेर यहाँ के लेख्नु पर्यो त भन्दा चाहिँ रेन्जको कोड लेख्नु पर्यो अब
अब यहाँ म के लेख्छु भन्दा चाहिँ मिनिमम टु 20 भन्दा सानो जति होस्, हुन त यो 0 होला हैन, तर मैले मिनिमम लेखेँ यसलाई। यसलाई भनौँ, यसलाई चाहिँ मैले लेस देन 20 लेखेँ मैले, वा मैले यहाँ बिलो 20 लेखेँ। अब त्यो पछि मैले के गर्छु त भन्दा चाहिँ अब यो सेम मैले चाहिँ मुनिकै कपी पेस्ट गरेँ है त। अब यहाँसम्म मैले कपी पेस्ट गरेँ। यसमा मैले के लेखेँ त भन्दा चाहिँ 20 to 30 स्ल्यास गरेर 30 लेखेँ, यो भनेको 20 to 30 लेखेँ, 30/40 लेखेँ, यो ब्र्याकेट चाहिन्छ फेरि। यस्तै गर्दै गर्दै गएँ र मैले कमा लेखेँ। अब जेन गरेँ मैले यहाँ चाहिँ अब एज अन्डरस्कोर ग्रुप गरिदिएँ। यसमा के त भन्दा रिकर्ड गरेर चाहिँ अर्को एउटा भेरिएबल बनाऊ भने मैले यसलाई सिलेक्ट गरेँ र यहाँ रन गरेँ। यहाँ रन गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा चाहिँ यो हेर्नु त 58 डिफरेन्सेस बिट्विन एज एन्ड एज ग्रुप भयो होइन। अब यहाँ मलाई चाहिँ हेर्न मन लाग्यो, यो हो कि हेर्न ठिक छ हेर्न मन लाग्यो भने चाहिँ मैले यहाँ लिस्ट गर्छु एज ग्रुपको मैले लिस्ट गर्छु। यहाँ लिस्ट गरेपछि मैले यहाँ रन गरेँ भने चाहिँ अब यहाँ हेर्नु त आयो नि होइन। अब यहाँ 42 भने 42 50 मा गयो, 38 भयो भने 32 40 मा गयो। यसरी चाहिँ हाम्रो एज ग्रुप बन्यो। यसरी चाहिँ हामीले एजको ग्रुपिङ गर्ने रहेछ। अब यो पछि के गर्नु पर्यो त भन्दा चाहिँ यो पछि हामीले के गर्नु पर्यो, वी निड टु लेबल द भेरिएबल। मलाई भेरिएबल लेबलिङ गर्न मन लाग्यो भनेपछि अब यसको के त भन्दा यो एज ग्रुप भने त यहाँ सिम्पली रिकर्ड अफ एज आइरहेछ, यो मलाई चाहिएन, यो चाहिँ मलाई मन पर्दैन। त्यही भएर मैले यहाँ लेबल भेरिएबल एज ग्रुपिङ अफ एज लेख्छु र ग्रुपिङ अफ एज भनेर ठ्याक्कै भयो। अनि त्यो पछि चाहिँ मलाई टेबल बनाउन मन लाग्यो, आई निड टु मेक टेबल। अब हाम्रो कुन केसमा टेबल बनाउन मिल्छ भन्दा इन केस द भेरिएबल इज क्याटेगोरिकल। अब यहाँ मैले लेखेको छु प्रोड्युसिङ टेबल्स भनेर लेखेको छु मैले यहाँ। अब यहाँ प्रोड्युसिङ टेबल्समा चाहिँ यहाँ के हुन्छ त भन्दा चाहिँ टेबल्स आर ओन्ली जेनेरेटेड फर क्याटेगोरिकल भेरिएबल्स भनेको छु मैले। नोमिनल अर एन्ड ओर्डिनललाई मात्रै हुन्छ। वान वे टेबल बनाउनलाई के हुन्छ भन्दा चाहिँ ट्याब जेन्डर भनेको चाहिँ भने मैले यहाँ हेर्नु है त। अब मैले यहाँबाट गर्दा नि हुन्छ यसलाई ट्याब जेन्डर गऱ्यो भने बनाइदियो उसले होइन। ट्याब जेन्डर मेल फिमेल आयो, पर्सेन्टेज आयो। अब मलाई फ्रिक्वेन्सी मलाई चाहिँदैन भने चाहिँ ट्याब जेन्डर, अब यसलाई चाहिँ ट्याबुलेट लेखे नि हुन्छ, कुरो उयो आउँछ। अब हामीले ट्याब लेख्नु र हाम्रो ट्याबुलेट लेख्नु कुरो उयो हो, तर टिएबी भनेको यसको सर्ट फर्म भयो। मलाई यहाँ ट्याब जेन्डर लेख्यो भने उसले मान्दैन, किनकि जेन्डर चाहिँ केस सेन्सिटिभ हो, यहाँ उसले मान्दैन। ट्याब ठुलो जी लेख्नु पर्यो। अब मलाई यहाँ फ्रिक्वेन्सी आइरहेछ नि होइन। अब इनकेस मलाई फ्रिक्वेन्सी चाहिँदैन भने चाहिँ ट्याब जेन्डर होइन, ट्याब जेन्डर अनि कमा नो फ्रिक्वेन्सी। सरी यसमा त फ्रिक्वेन्सी नै आएन। यसमा चाहिँ हाम्रो यो ट्याबुलेट चाहिँ हाम्रो वान वे हो भने चाहिँ फ्रिक्वेन्सी नहुने हुँदैन रहेछ। ट्याब जेन्डर गरेर मलाई चाहिँ अब लेभल चाहिँदैन, एनओएल नो लेभल चाहिँदैन भने लेभल आएन। त्यो पछि चाहिँ ट्याब जेन्डर। अब मलाई चाहिँ यहाँ के चाहियो त भन्दा चाहिँ मिसिङ भ्यालु सेक्सन हेर्न मलाई मिसिङ भनेपछि भने यहाँ मिसिङ भ्यालु रहन्छ यसमा। र यसरी नै हाम्रो ट्याब जेन्डरको मैले अप्सन यहाँ लेखेँ, धेरै लेखेँ मैले यहाँ। त्यही भएर मैले ट्याब जेन्डर कमा मिसिङलाई चाहिँ यो किन गर्ने त भन्दा इफ देयर इज मिसिङ भ्यालु को लागि हेर्नलाई गर्ने हो यो। त्यो पछि ट्याब जेन्डर कमा एनओएल गर्यो भने चाहिँ सुनिन्छ चाहिँ डु नट डिस्प्ले लेभल्स डिस्प्ले नगर भन्ने हो।
अब यो पछि चाहिँ हाम्रो यस्तै सेम केसमा ट्याब मैले चाहिँ आफ्नो एडुकेसन गरेँ भने चाहिँ हाम्रो यसरी नै मैले गरेँ भने चाहिँ एडुकेसनको आयो। र अब त्यसै गरी हाम्रो यहाँ टु वे टेबल्स बनाउनु पर्यो वा चाहिँ हाम्रो यहाँ अल वान वे टेबल बनाउनु पर्यो भने चाहिँ हाम्रो ट्याब 1 गरेर गऱ्यो भने दुवै टेबल सट्टै आउँछ। यो दुवै टेबल आयो एकैचोटि। यो ट्याब 1 गऱ्यो भने चाहिँ मैले यहाँ अझै थप्न मिल्छ। मैले यहाँ फ्यामिली टाइप पनि थप्न मिल्यो, गऱ्यो भने मेरो तिनटै एकैचोटि आउँछ। अब यहाँ चाहिँ मलाई टु वे टेबल बनाउनु मन लाग्यो भने चाहिँ मैले के गर्छु त भन्दा चाहिँ यसमा ट्याब गर्छु, दुईटा भेरिएबलको नाम लेख्छु। सिम्पली मैले यहाँ गरेँ भने दुईटा भेरिएबल नाम आयो हैन। अब यसमा चाहिँ मलाई के चाहियो, यो त फ्रिक्वेन्सी आइरहेछ नि, मलाई फ्रिक्वेन्सी चाहिएको छैन। यहाँ मलाई यहाँ चाहिँ रो पनि पर्सेन्ट चाहियो हैन। मैले यहाँ चाहिँ मुनि लेखेको छु त्यसको चाहिँ। अब मलाई यहाँ चाहिँ अब जेनरल एरियाको निकाल्नु छ भने मैले सेम यस्तै गर्छु। ट्याब भेरिएबल ट्याब var1 र var2 गर्छु। यो चाहिँ यसको कमान्ड भयो। इट इज दिस कमान्ड। अब यो पछि चाहिँ हाम्रो अल टु वे टेबल निकाल्नु पर्यो भने चाहिँ हामीले ट्याब 2 गर्यो भने अल टु वे टेबल निस्किन्छ यसरी। सर निस्क्यो हैन, बाइ एरिया गरेर थुप्रै निस्क्यो यहाँ। अब मलाई टु वे टेबल विथ रो पर्सेन्ट चाहियो। मलाई रो पर्सेन्ट चाहियो भने चाहिँ मैले अब यसलाई चाहिँ सिम्पली मैले गरेँ भने रो पर्सेन्ट रूपमा आयो। हाम्रो यो के त भन्दा रोमा जोड्यो भने चाहिँ यो हाम्रो 100 आउँछ। अब यसै गरी मलाई कोलम पर्सेन्ट चाहियो भने चाहिँ मैले यतापट्टि मैले कमा गरेर कोलम लेख्छु। कोलम पर्सेन्ट र आयो। अब इन केस मलाई फ्रिक्वेन्सी चाहिँदैन, मलाई यहाँ के आइरहेछ भन्दा चाहिँ यहाँ चाहिँ फ्रिक्वेन्सी नै आइरहेछ कि यसमा चाहिँ हाम्रो माथि फ्रिक्वेन्सी आइरहेछ। मलाई फ्रिक्वेन्सी चाहिँदैन, आई डोन्ट निड इट। त्यस्तो हो भने चाहिँ फ्रिक्वेन्सी हटाउनु पर्छ, घटाउन पनि मिल्छ त्यो फेरि। त्यो हटाउने कसरी त भन्दा चाहिँ अब यसलाई चाहिँ मैले यसमा चाहिँ कपी गरेँ हैन, तल एकचोटि मैले पेस्ट गरेँ। यसमा चाहिँ अब नो FREQ गरेँ भने फ्रिक्वेन्सी आउँदैन। मैले यहाँ कपी गरेँ, यसलाई मैले पेस्ट गरेँ, पेस्ट। अब यहाँ मैले गरेँ भने यसमा आउँदैन, आएन नि हैन, फ्रिक्वेन्सी हरायो। यसमा पनि गरेँ भने फ्रिक्वेन्सी हरायो। मिन्स के त भन्दा चाहिँ टेबल विथ रो पर्सेन्ट बट नो फ्रिक्वेन्सी। फ्रिक्वेन्सी चाहिँदैन। विथ कोलम पर्सेन्ट बट नो फ्रिक्वेन्सी भयो भने चाहिँ नो FREQ हाल्ने रहेछ। हामीले चाहिँ अरू पार्ट चाहिँ अब नेक्स्ट भिडियोमा गर्छौँ र यो अलि भिडियो लामो पनि भयो। हजुरलाई केही सोध्नु छ भने मलाई कमेन्ट बक्समा सोध्दा पनि हुन्छ। थ्याङ्क यू।